माधव कुमार नेपाल अध्यक्ष रहेको दल नेकपा एकीकृत समाजवादीमा आशा गरिएका नेता विरोध खतिवडा रामकुमारी झाँक्री प्रेम आले लगायतका नेता मौन छन्। गत असारमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भएको महाधिवेशन यता यी नेताहरू पार्टीको कार्यक्रममा आकल झुकल देखिने गरेका छन्। पार्टी महाधिवेशनपछि भएको पदाधिकारी चुनावमा यी नेताहरूलाई किनारामा लगाइएपछि भूमिकाविहीन बनेका हुन्। जिम्मेवार केन्द्रीय नेता बाहेक अरू कुनै भूमिकामा अध्यक्ष नेपालले रुचाएका छैनन्। यसले पार्टीभित्र चर्को अन्तर्विरोध रहेको राजनैतिक वृत्तमा चर्चा गरिन्छ। राजनैतिक वृत्तको चर्चालाई आधार मान्ने हो भने झाँक्री खतिवडा र आले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको निम्तो कुरेर बसेका छन्। अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीमा निष्क्रिय भएर बस्ने नेतालाई पार्टी छाड्न निर्देशन दिइसकेका छन्। यस्तोमा के नेकपा यसका चर्चित अनुहारले नेकपा यस छाड्न लागेका हुन् त? होइन, त्यस्तो कुनै ऊ छैन। उताबाट हल्ला चला भए मुख नमिठ्याए हुन्छ। अब यता आन्तरिक रूपले पार्टीभित्र पनि कसैलाई त्यस्तो ऊ छ भने त्यो पार्ट होइन। होइन, हामी अब डेमोक्रेटिक अभ्यासमा गएपछि हामी त्यो आएको रिजल्टलाई हामीले स्वीकार्नुपर्छ। यो या त्यो बहानामा चाहिँ नि त्यो त्यसलाई निखोन्ने कुराहरू त्यति पोजिटिभ हुँदैन। पार्टीभित्र आन्तरिक रूपले नै त्यसलाई सुधार्न पछिहरू सुधार्नुपर्छ। त्यस्तो विधि चाहिँ नि मलाई चाहिँ नि जुन ढङ्गले बाहिर हल्ला गरिया छ त्यो पार्ट होइन। हामीले महाधिवेशन प्रज्ञा भवन गरेका थियौँ, त्यहीँबाट सबै नेतृत्व हामीले चयन गर्न सकेको भए यस्ता प्रश्नहरू सोध्ने बाटै बन्द हुन्थे। हामीले त्यहाँ सानो एउटा त्रुटि गरेका हुनाले त्यसकै निरन्तरता स्वरूप अहिले पनि केही कमी कमजोरीहरू देखेका छन्। त्यसलाई हामी सल्टाउँदै जान्छौँ। नेकपा एकीकृत समाजवादीका नेताहरूको नोकझोकले पार्टी जनतासम्म पुग्न ढिलाइ भइरहेको छ। महाधिवेशन सकेको नेकपा यसले प्रदेश हुँदै जिल्ला र स्थानीय तहसम्म पार्टीको संरचना विस्तार गर्नुपर्नेछ। यदि त्यसो गर्न नसके 2084 हुने आम चुनावमा पुनः राष्ट्रिय पार्टी बन्न हम्मे पर्ने सम्भावना छ। अझ अहिलेका सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर संविधान संशोधन गर्दै 10% थ्रेसहोल्ड राख्ने चर्चा भइरहेको छ। 3% थ्रेसहोल्ड हुँदा त राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसलाई 10% थ्रेसहोल्डले झन जटिल अवस्था सिर्जना हुनेछ। तर समाजवादी नेताहरू भने जिम्मेवार बन्न सकिरहेका छैनन्। अध्यक्ष नेपाल समेत नेताहरूलाई भूमिका दिन असफल भइरहेका छन्। पदाधिकारी पोलिट ब्युरोमा रहेका नेताहरूको जिम्मेवारी हेरफेर गर्न सकिरहेका छैनन्, जसले पार्टी चुस्त दुरुस्त बन्न सकिरहेको छैन। पार्टीको नीति सही हुनु पर्यो, नेतृत्वले त्यसलाई त्यो नीतिलाई राम्रोसँग अगाडि लान सक्नु पर्यो, जनताका समस्यासँग पार्टी गाँसिनु पर्यो र पार्टीको सङ्गठनलाई चाहिँ नि वडा तहसम्म राष्ट्रव्यापी रूपबाट बनाउन सक्नु पर्यो। पार्टीका आधारहरू यिनै हुन्। विचार पछिको नीति पछिको कुरो त्यो हो। त्यसले त्यो काममा हामी अब आउँदो दिनमा कति खट्न सक्छौँ, जिल्ला तहका कार्यकर्ताहरू कति खट्नुहुन्छ, नगर र गाउँका कति खट्नुहुन्छ, केन्द्रीय र प्रदेशका नेताहरू कति खट्नुहुन्छ, अहिले भर्खर चुनिएका 20-22 पदाधिकारी हुनुहुन्छ उहाँहरू कति यसमा चाहिँ लागि पर्नुहुन्छ, तल र तलकालाई कति घचघचाउनुहुन्छ, यसमा भर पर्छ र यो यही अहिले हामी यही नै विषयमा मन्थन गरेर यही विषयमा नै काम गरिरहेका छौँ। त्यसैले आउँदो दिनमा चाहिँ नि अस्तिको चुनावको स्थितिभन्दा पार्टीको जनमत यो के राष्ट्रिय पार्टी भएन भन्ने गुनासो रहँदैन, हामी चाहिने भन्दा राम्रै बढी बढ्यो। विक्रमसम्म 2078 तत्कालीन नेकपा फुर्दा एमालेबाट अलगिएर नेकपा एकीकृत समाजवादी गठन गरेका समाजवादी नेताहरूले विद्रोहको औचित्य पुष्टि गर्नुपर्नेछ। साथै 10 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको नेकपा यसले सिट सङ्ख्या बढाउनुपर्ने चुनौती छ। त्यसका लागि समाजवादी नेताहरूले नोकझोक र घुसपेच छाडेर एकट्ठा हुन आवश्यक देखिन्छ।